निर्वाचन हार्या मान्छेलाई नै फेरि चाहिँ एउटा चाहिँ संसदमा ल्याएर फेरि प्रधानमन्त्री बनाउने भन्ने चाहिँ यो संविधानले चाहिँ नचिन्ने र कल्पना नगरेको कुरा हो। माओवादी जनयुद्धमा बाबुराम भट्टराईले चाहिँ 17,000 मान्छे मार्न लागेको उहाँ पनि एउटा अंशियार म त अझ प्रमुख व्यक्ति भन्छु, उहाँ पनि हो। बहुराष्ट्रिय समाजवाद भने हरेक राष्ट्रलाई हुने खालको समाजवाद भन्न खोज्नु भएको होला। यसको चाहिँ त्यो चाहिँ यो बाबुराम भट्टराईको कन्सेप्ट होला, यो उहाँले बुझ्नुहुन्छ। प्रधानमन्त्री चाहिँ नैतिक रूपमा एकदम सङ्कटमा परिसक्नु भएको छ। राष्ट्रपतिलाई त हेर्नुहोस् 2/3ले चाहिँ हटाउन सकिने कुरा आउँछ। अब अहिले राष्ट्रपतिलाई चाहिँ चलाउन सक्ने अवस्था आउँदैन हैन। अब अहिले चाहिँ प्रधानमन्त्रीको समीकरणमा राष्ट्रपतिले चाहिँ केही गर्न सक्नु, पदमा रहिरहनु भयो भने पनि उहाँले चाहिँ अब काम गर्नलाई पहिलाको जस्तो सहज र सजिलो हुने चाहिँ देखिँदैन। जनताले अभिमत दिइसकेपछि त्यस्तै व्यक्तिलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ एउटा प्रधानमन्त्री बनाउनु थियो भने हामीले हिजो राजतन्त्र किन फाल्न पर्थ्यो? प्रधानमन्त्री केपी शर्मा ओली लगायत सत्ता पक्षको जोसुकै प्रधानमन्त्री हुँदा पनि एउटा स्वच्छ छवि र चाहिँ एउटा जनताको लागि केही गर्लान् भन्ने आश गर्ने व्यक्तित्व चाहिँ देखिन्न नि। जनतालाई चाहिँ यस्तो बेलामा त्यतातिर चाहिँ ध्यान नलगे भए नैतिक रूपमा पनि उहाँ माथि हुनुहुन्थ्यो र सँगै चाहिँ जस्तो सत्ता चाहिँ बचाउनको लागि सांसदलाई ल्याएको कुरा आयो हैन। अब यो कुराले गर्दा उहाँलाई झन् चाहिँ दिन प्रतिदिन अप्ठ्यारो स्थिति बनिरहेको छ। मन्त्री परिषद निर्वाचित भएर आएपछि बहुमत पुगेन हैन, त्यो चाहिँ सिद्ध गर्न सकेन अथवा विश्वासको मत प्राप्त गरेन भने अनि चाहिँ एउटा अविश्वास के अरे त्यो संसद विघटन गर्ने एउटा छ, त्यो 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो ठुलो आघात हुनसक्छ नि, यो आघात भइसक्यो, यो खेल सुरु भइसक्यो। दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समयका केही राजनीतिक गतिरोधहरूका विषयमा विशेष छलफल गर्नको लागि आज हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय यो नेकपाभित्रको चरम अन्तर्द्वन्द्व सतहमा छताछल्ल भइसकेको छ, जो सबै नेपालीले थाहा पनि पाइसकेका छन्। अब अस्ति बसेको नेकपा सचिवालयको बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई, जो चाहिँ राष्ट्रिय सभा सदस्य समेत रहेका छैनन्, उहाँलाई प्रधानमन्त्री बनाउने र माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने भनेर प्रस्ताव पेश गरेपछि सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अब यो समग्र घटनाक्रममा जसरी ओलीले आफ्नो दौपेच प्रस्तुत गर्नुभएको छ, त्यसलाई कसरी लिनुभएको छ हजुरले? अब हेर्नुहोस्, हाम्रो देशमा जहिले पनि एउटा चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि नेतृत्वले आफूलाई केन्द्रबिन्दुमा राखेर शासन सत्ता सञ्चालन गरेको अवस्था छ। सामाजिक, आर्थिक, राजनीतिक हरेक तहमा एउटा व्यक्तिवादी प्रविधि, त्यो पनि अहिले यो पछिल्लो समय चाहिँ एउटा असल व्यक्ति भन्दा पनि एउटा खराब आचरणको व्यक्तिवादी प्रविधि हाबी छ। यो अन्तर्गत हामीले विगतका नेपालका प्रजातन्त्र आएपछिका हरेक सरकारका यही क्रियाकलाप, यही सोच र यही चाहिँ गतिविधिका कारण समग्र एउटा प्रणाली पनि नराम्रो साबित भएको र चाहिँ एउटा नेतृत्वलाई पनि हामी जस्तो एउटा पेसा व्यवसायको मान्छेले पनि भन्नुपर्ने अवस्था त्यही भएर पनि आएको हो। अब सम्भवतः यो अहिले पछिल्लो जुन प्रकरण तपाईँले भन्नुभयो, हाम्रो देशको संविधान 2072 चाहिँ एउटा सहमतिको हिसाबमा अन्तरिम संविधान चाहिँ एउटा सहमतिको दस्तावेज आएर यो एउटा त्यसैको म्यान्डेटमा बनेको संविधान हो र संविधानको एउटा प्रस्तावना छ जो चाहिँ असंशोधनीय हुन्छ र प्रस्तावनामा स्पष्ट एउटा चाहिँ लोकतान्त्रिक पद्धति, बालिग मताधिकार लगायत एउटा प्रजातान्त्रिक गणतान्त्रिक एउटा चाहिँ त्यो भावना र एउटा मौलिक हकहरूको चाहिँ त्यो प्रस्तावनाले ग्यारेन्टी गरेको कुरा छ। त्यस अन्तर्गत हामीले चाहिँ गत एउटा चाहिँ सङ्घीय संसदको चुनावमा चाहिँ जो दलहरू बहुमत ल्याएर एउटा निर्वाचित भएर प्रधानमन्त्री अवस्था भएको, त्यसलाई चाहिँ 2 वर्षभित्र चाहिँ एउटा अविश्वास प्रस्ताव ल्याउन नसक्ने एउटा संविधानमा ग्यारेन्टी गरे प्रावधान छ। त्यो अन्तर्गत 2 वर्षसम्म यहाँ चलखेल भएन। जब 2 वर्ष सकिएपछि वामदेवलाई चाहिँ राष्ट्रिय सभामा लाने अन्तर्गत यहाँ सत्ताको खेल सुरु भइसकेको छ र यो अहिले अन्तिम चाहिँ यो एउटा पटाक्षेप भयो जुन अध्यादेश प्रकरण। योभन्दा अगाडि नै सत्तामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढलाउने पक्ष र केपी शर्मा ओली कसरी टिक्ने भनेर
उनीहरू दुई पक्षबीच चाहिँ यो दाउपेच र एउटा चाहिँ तिकडमबाजी चलिराखेको अवस्था हो। र अहिले पछिल्लो यो अध्यादेश प्रकरण आयो र अध्यादेश प्रकरणले सँगै चाहिँ एउटा जुन म यसलाई अपहरण भन्नु भन्दैन, अपहरण शैली भन्न रुचाउँछु, जुन अपहरण शैलीको एउटा चाहिँ सांसदलाई ल्याएर चाहिँ एउटा आफ्नो पक्षमा पार्ने कुराहरू आयो र यो कुराले गर्दा चाहिँ प्रधानमन्त्री चाहिँ नैतिक रूपमा एकदम सङ्कटमा परिसक्नु भएको छ र कानुनी रूपमा पनि प्रधानमन्त्रीलाई चाहिँ एउटा पार्टीले भोलि छोड भने अवस्थामा एउटा चाहिँ पहिलाको संविधानमा जस्तो हाम्रो संसद विघटनको प्रावधान छैन, त्यो गर्न सक्ने अवस्था नभएको भएर प्रधानमन्त्रीले चाहिँ एउटा सहज चाहिँ निकास दिनुभन्दा पनि एउटा चाहिँ राजनीतिक झेल बेइमानी र एउटा कानुनी पनि कुनै झेल बेइमानी गर्न सकिन्छ कि भनेर चाहिँ एउटा कानुन र संविधानले नचिनिएको व्यक्ति चाहिँ एउटा सङ्घीय संसदको प्रतिनिधि सभामा पराजित व्यक्तिलाई चाहिँ एउटा चाहिँ देशको सार्वभौम सम्पन्न देशको एउटा कानुनको सर्वोच्चता भएको देशको प्रधानमन्त्रीको पदमा लान्छु भन्नु यो चाहिँ सरासर संविधानको पनि विपरीत र जनभावना विपरीत हो भन्छु म चाहिँ। ओके, यो प्रसङ्गमा म फेरि पनि आउँछु। बिचमा तपाईँले एउटा कुरा निकाल्नुभयो, सांसद अपहरण प्रकरण होइन, यो अपहरण शैली मात्रै हो भन्नुभयो होइन। अब धेरै अधिवक्ताहरूले कसरी व्याख्या गरिरहनु भएको छ भने यो टेक्निकली अपहरण नभए पनि कानुनले जसरी व्याख्या गर्छ यो अपहरणै हो भन्नुभएको छ। तपाईँलाई के लाग्छ, कानुनको व्याख्या अनुसार यो अपहरण हो कि होइन? हाम्रो फौजदारी संहिता 2074 को धारा 211 दफा 211(12) यो व्यवस्था छ अपहरण र शरीर बन्धक सम्बन्धी। अब कसैलाई जोर जुलुम अथवा धाक धम्की देखाएर होइन, अब अथवा चाहिँ हतियार प्रयोग गरी नगरी जुनसुकै तवरले गरे पनि अपहरण हुन्छ भनिएको छ र त्यही ऐनको चाहिँ त्यही संविधानको चाहिँ 212 शरीर बन्धक गर्ने चाहिँ कस्तो अवस्थामा हुन्छ भनेको छ। यहाँ के छ भन्दा यो प्रकरण कहाँबाट जोडेर आयो भने हाम्रो चाहिँ अहिले सत्ता पक्षका जो माननीय र हाम्रा प्रहरी प्रमुख पूर्व प्रहरी प्रमुखको चाहिँ कुरा आयो, उहाँहरू पनि एउटा ऐन कानुन संविधान अलिकति नबुझिया व्यक्ति होइन र एउटा कुरो के भने स्वभावै त हरेक मान्छे आफ्नो पद प्रतिष्ठाको पनि एउटा विचार गर्छ, त्यसकारण उनीहरू सिधै अपहरणैमा संलग्न हुन्छन् र यो अपहरणै हो म भन्दिनँ, किनभने उनीहरू अपहरणमा जस्तो एउटा जघन्य अपराधमा संलग्न हुन सक्दैनन्, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब कानुनमा त के छ भन्दा जोर जुलुम धाक धम्की देखाएर चाहिँ त्यो अपहरण हुन्छ, प्रहरीले अनुसन्धान गर्दा पनि विविध कोणबाट अनुसन्धान गर्नुपर्ने हुन्छ, एउटै पाटो हुँदैन र यो हिसाबले चाहिँ यसलाई चाहिँ म चाहिँ सिधै अपहरण भन्दा पनि यो शैली चाहिँ अपहरणकै भयो र तर चाहिँ केही अधिवक्ताहरूले के पनि भन्नुभएको छ भने ठिक छ अपहरण नहोला, आरोप मात्रै होला, तर कानुनी राज्यमा यसलाई उजुरी दर्ता गरेर अनुसन्धान त गर्नुपर्छ नि, प्रहरीले निष्पक्ष रूपमा एउटा अनुसन्धान त गरिपाउनुपर्छ नि, त पीडितले चाहिँ मलाई अपहरण भयो भनिसकेपछि भन्ने आवाज पनि उठाउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ? यो चाहिँ बिल्कुल चाहिँ हामीलाई पनि लागेको कुरा हो। एउटा कुनै पनि व्यक्ति उप जब विवादमा सार्वजनिक सञ्चार माध्यममा एउटा देशको माहौलै यो कुरामा एउटा चाहिँ आइसकेका अवस्थामा प्रहरी प्रशासनले यसलाई चाहिँ निवेदन लिएर बरु एउटा अनुसन्धानको तहमा उहाँलाई हिरासतमा नलिई पनि एउटा अनुसन्धान गर्ने छ, प्राथमिक प्रमाणबाट चाहिँ दोषी नदेखिया अवस्थामा एउटा यसलाई अनुसन्धानसम्म गर्नु पर्थ्यो भन्ने चाहिँ त्यो मेरो पनि भनाइ हो। तथापि एउटा राज्य सत्ता जहिले पनि एउटा सत्ताले चाहिँ जहिले पनि आफ्नो शक्ति प्रदर्शन गर्छ, त्यसकारण अलिकति सत्ता पक्षको चाहिँ कुरा आएको भएर अलिकति यो चाहिँ त्यतातिर गयो कि भन्ने आम मानिसलाई पर्या हो। तर सरसर्ती हेर्दा यसमा चाहिँ एउटा चाहिँ मनसाय हामीले जहिले पनि फौजदारी अभियोगमा एउटा मनसाय तत्त्व चाहिँ के छ त्यो व्यक्तिको भन्ने हेर्नुपर्छ। यो अपहरण गरेका भने व्यक्तिको मनसाय अपहरण गर्ने थिएन, तथापि यिनीहरूले चाहिँ एउटा चाहिँ यो सत्तालाई चाहिँ जोड घटाउमा एउटा सांसदलाई आफ्नो पकडमा ल्याएर कुनै यो अहिले जुन सत्ता चाहिँ सुरक्षित राख्नलाई अथवा सत्ता ढल्छ भने त्यो समीकरणको खेल चाहिँ गरे हुन्, यो पनि बिल्कुल यो राम्रो कुरा चाहिँ होइन। ओके, यसलाई यसरी लिन सकिन्छ, यो अपहरण भन्दा पनि यहाँभित्र अपराध भयो भन्नुभन्दा पनि राजनीतिक प्रोपोगन्डा भयो भन्दा चाहिँ अलिकति उत्तम हुन्छ। अलिकति त्यो उत्तम हुन्छ, किनभने जस्तो हामी हेरौँ
हाम्रो देशका नेतृत्वहरू म समग्र हेर्छु अहिलेको सत्ता पक्षमा त यो धङधङ्ती देखियो नै। विगतका प्रधानमन्त्रीदेखि लिएर विगतको सत्ता समीकरणमा पनि यस्ता खेलहरू नभएका होइनन्। त्यो हामीलाई पनि जगजाहेर छ, आम जनतालाई जगजाहेर छ। अहिलेका जस्तो चाहिँ समाजवादी पार्टी यो जुन अब दुईटा एकीकरण भएर जनता समाजवादी भन्यो, त्यहाँ भएका नेतृत्व पनि एउटा चाहिँ यही फोहोरी सत्ताको खेलमा संलग्न व्यक्तिहरू नै हुन्। हिजो चाहिँ माओवादी जनयुद्धमा बाबुराम भट्टराईले चाहिँ 17,000 मान्छे मार्न लागेको उहाँ पनि एउटा अंशियार म त अझ प्रमुख व्यक्ति भन्छु, उहाँ पनि हो। त्यसकारण के छ भन्दा यस्ता अपहरण, लुट, होइन, चन्दा आतङ्कदेखि ज्यान मार्ने धम्कीसम्म तराईमा पनि यस्ता घटना यावत छन्। यी चाहिँ राजनीतिक चरित्रभन्दा पनि एउटा अपराधिक चरित्र र एउटा आफ्नो गुटगत स्वार्थ र चाहिँ एउटा सत्ता लुलुक्दा लिएर चाहिँ एउटा राजनीति गर्न नेपालमा तम्सेका राजनीतिक दलहरू र यसका चाहिँ हरेक क्रियाकलापलाई चाहिँ हामीले गाली गर्नुपर्ने अवस्थै छ। र यो चाहिँ अहिलेको सत्तापक्षमा पनि यो देखिएको हो। अब चाहिँ मैले अघि नै भने जस्तो राजपाको नेतृत्वमा पनि त्यो धङधङ्ती छ, होइन। अब राजपा तराईमा पनि विभिन्न प्रकरणमा संसद किनबेच भएदेखि सबै एउटा सत्ताको केन्द्रमा राखेर राजनीति गरिरहेका अवस्था र अहिलेको चाहिँ एउटा यो नेकपाको सरकारलाई चाहिँ जनताले यो रूपमा सोचेका थिएनन्। इभन हामीले पनि यो रूपमा देख्न चाहेका पनि थिएनौँ, सोचे पनि थिएनौँ। तर अब यो सरकार पनि एउटा विडम्बनापूर्वक भन्नुपर्छ यही रूपमा प्रस्तुत भयो। यो चाहिँ यो देश र जनताको लागि यो दुर्भाग्यपूर्ण अवस्था हो भन्छु म चाहिँ। ओके, राजपा र समाजवादी एकीकृत भएर जनता समाजवादी पार्टी गठन भएको छ। अब उहाँहरूले आफ्नो म्यान्डेटमा के लेख्नु भएको छ भने बहुराष्ट्रवाद सुहाउँदो समाजवाद भन्नुभएको छ। अब यो बहुराष्ट्रवाद सुहाउँदो समाजवाद भनेको व्याख्या कसरी गर्न सकिन्छ, होइन त जनताले कसरी बुझ्न सक्छन् यसलाई? हेर्नुहोस्, एउटा नेपाल एउटा स्वतन्त्र र अविभाज्य राष्ट्र हो, बहुधार्मिक हो। राष्ट्रिय भन्ने यो त एकदम असंवैधानिक कुरा हो। किनभने हामी एउटा फेडरल राज्यमा गयौँ। अब म त अझ यो चाहिँ सुरुदेखिको म अझ जस्टिफाई भयो भन्दैछु। एउटा सङ्घीय राज्य चाहिँ हाम्रो देशमा धान्न सक्छ, चल्न सक्छ, सक्दैन, अफाप सिद्ध हुन्छ, फाप सिद्ध हुन्छ भन्ने एउटा हामी परीक्षणमा छौँ। यही बेलामा एउटा बहुराष्ट्रिय राज्य भनेर ल्याउनु, होइन, र एउटा चाहिँ तराईमा चाहिँ जुन विखण्डकारी अथवा भारतीय चाहिँ चलखेल छ भन्ने हामी प्रष्ट जनताले र हामी सबैले बुझिरहेका अवस्थामा त्यता एउटा भारतसँग चाहिँ नजिक शक्तिले त्यो ल्याउनु भने चाहिँ यो एउटा ठुलो षड्यन्त्रपूर्वक आएको छ। र यो चाहिँ नेपाली जनता र हाम्रो संविधान त यसको अर्थ के हुन्छ? बहुराष्ट्रिय समाजवाद भनेको अर्थ के हुन्छ? अब यसको अर्थ भने चाहिँ तपाईँको हेर्नुहोस्, बहुराष्ट्रिय भनेपछि एउटा चाहिँ हामीले यो फेडरल राज्य विभिन्न राज्यहरू जम्मा भएर राज्यहरू बनिया छ, त्यसमा सबैको समान हक भन्ने एउटा अर्थ आउन सक्छ। अर्को चाहिँ अब बहुराष्ट्रिय समाजवाद भने हरेक राष्ट्रलाई हुने खालको समाजवाद भन्न खोज्नु भएको होला। यसको चाहिँ त्यो चाहिँ यो बाबुराम भट्टराईको कन्सेप्ट होला, यो उहाँले बुझ्नुहुन्छ। तर संविधान त यो बहुराष्ट्रिय राज्य भन्ने चाहिँ यो हुन सक्दैन। चाहिँ यो अविभाज्य स्वतन्त्र सार्वभौम सत्ता राष्ट्र भनेर हाम्रो संविधानमा प्रष्ट लेख्या छ। त्यो संविधानका ती व्यवस्था विपरीतका कुनै पनि राजनीतिक दलले, जनताले ती विपरीतका कुराहरू चाहिँ गर्नु यो संविधान कानुन त यो चाहिँ गलत हुन्छ। ओके, अब जसरी प्रधानमन्त्री ओलीले आफ्नो इच्छा प्रकट गर्नुभयो कि वामदेव गौतमलाई प्रधानमन्त्री वामदेव गौतमलाई प्रधानमन्त्री बनाइयो भने चाहिँ म पदबाट र अध्यक्षबाट पनि राजीनामा दिन तयार छु भन्नुभयो। अब संविधान संशोधनको कुरा आउँछ, राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने व्यवस्था त संविधानमा छैन। यो संविधान संशोधन गर्नको लागि टेक्निकल प्रोसिड्युरहरू के हुन्छ? अब हेर्नु, सर्वप्रथम त एउटा के छ भन्दा मैले अघि नै भने एउटा निर्वाचनमा पराजित भएर 5 वर्ष चाहिँ तिमी चाहिँ एउटा चाहिँ संसदमा हाम्रो प्रतिनिधित्व गर्न सक्दैनौ भनेर जनताले अभिमत दिइसकेपछि त्यस्तै व्यक्तिलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ एउटा प्रधानमन्त्री बनाउनु थियो भने
हामीले हिजो राजतन्त्र किन फाल्नु पर्थ्यो होइन, हामीले चाहिँ एउटा संविधानको सर्वोच्चता किन स्वीकार गर्नु पर्थ्यो, त्यस्तो गतिविधि अनि जनताको चाहिँ जनमत अथवा जनताको चाहिँ लाई चाहिँ केन्द्रबिन्दुमा राखेर किन सोच्नु पर्थ्यो, यस्ता कुरा भने चाहिँ एउटा यो विशुद्ध चाहिँ एउटा राजनीतिक कुरा मात्र हुन्। यी कानुन त चाहिँ संविधान संशोधन गर्नको लागि 2/3 चाहियो। संविधानको चाहिँ संशोधन गर्नको लागि एउटा चाहिँ 2/3 चाहिँ हुँदा पनि कतिपय धाराहरू चाहिँ एउटा संविधानको मूल मर्म र भावना विपरीतका धाराहरू असंशोधनीय धारा पनि त्यहाँ छन्। जस्तो मैले अघि भने प्रस्तावना होइन, संविधानको मूल मर्म र भावना विपरीतका त्यो कुनै पनि 2/3 पनि संविधान संशोधन गर्न सक्दैन। र यो अहिले जननिर्वाचित सरकारले चाहिँ यो जनताको म्यान्डेट विपरीतका त्यस्तो गतिविधि अथवा त्यो प्रस्ताव ल्याउँछ भन्ने मलाई लाग्दैन। यो ल्याउनु चाहिँ एउटा संविधान प्रस्ताव त प्रधानमन्त्री ओलीले आफै गरिसक्नु भएको छ होइन, यो त एउटा कार्यान्वयन होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। यो उहाँले गर्नु यो सरासर एउटा चाहिँ कानुनको त्रुटि हो, गैर संवैधानिक र एउटा चाहिँ यो एउटा नेपाली जनताको भावनामा कुठारापात हुने प्रस्ताव उहाँले गर्नुभएको छ। र चाहिँ एउटा राजनीतिक उसमा चाहिँ यो उहाँहरूको एउटा प्रोपोगन्डा होला, उहाँहरूको चाहिँ कुनै योजना होला होइन। यो तर्फ म टेक्निकल प्रोसिजरको कुरा गरिरहेको थियौँ हामी होइन। अब 2/3 बहुमत भयो संसदमा भने संविधान संशोधन गर्न मिल्छ, तर त्यसमा पनि संविधानको मूल मर्म र भावना जस्तो अब जनताबाट चाहिँ निर्वाचन हारेका मान्छेलाई नै फेरि चाहिँ एउटा चाहिँ संसदमा ल्याएर फेरि प्रधानमन्त्री बनाउने भन्ने चाहिँ यो संविधानले चाहिँ नचिन्ने र कल्पना नगरेका कुरा हो। संविधानको परिकल्पना भन्दा बाहिरको कुरा हुन्छ र जनभावना जनमर्म अनुरूप त छैन भनेपछि यसलाई हामीले यसरी लिन सक्छौँ कि यो ओलीले चाहिँ आफ्नो सत्तालाई अलिकति लम्ब्याउनको लागि खेलेको एउटा कार्डको रूपमा पनि मान्छेले व्याख्या गरेका छन्। के त्यही नै हो त? हेर्नुहोस्, अब कानुनी रूपमा भन्दा मैले गलत भने, राजनीतिक रूपमा चाहिँ यो उहाँहरूको दाउपेच खेल हो होइन। अब त्यसरी गर्न सम्भव पनि छैन र 2/3 अहिले प्रष्ट सत्ता दलमा त्यो 2/3 छँदा पनि छैन। र यो 2/3कै खेल अथवा चाहिँ सत्ता टिकाउने खेललाई यत्र काण्ड भइसकेका छन्। यत्रो अध्यादेश आएर एउटा चाहिँ सरकारै चाहिँ एउटा नैतिक र संवैधानिक चाहिँ रूपमा सही भए पनि नैतिक रूपमा एउटा सरकारै सङ्कटमा परिरहेको छ। र संवैधानिक रूपमा पनि एउटा के छ भन्दा संसद छलेर चाहिँ एउटा अध्यादेश ल्याउने होइन र एउटा चाहिँ देशमा शून्य सहनशीलता अपनाउँछु, विकास निर्माण गर्छु भनेर एउटा जनतालाई आश्वस्त गराएको प्रधानमन्त्री र धेरै नेपाली जनताले उहाँसित र उहाँको दलसँग एउटा चाहिँ अपेक्षा गरे प्रधानमन्त्रीले सरासर चाहिँ गलत प्र्याक्टिस र गलत काम पुरा गर्दै जानाले आम सर्वसाधारण जनता र चाहिँ हामी लगायत सम्पूर्णमा एउटा गहिरो ठेस पनि पुगेको अवस्था छ। अब अध्यादेश सांसद अपहरण प्रकरणले प्रधानमन्त्री ओली नैतिक सङ्कटमा त परिसक्नु भएको छ। त्यसमाथि पनि पार्टीभित्रकै अन्तर्द्वन्द्व अन्तर्विरोधहरूले पनि उहाँ ठुलो समस्यामा फस्नु भएको छ होइन। अब प्रधानमन्त्रीको पद र अध्यक्ष पद दुवै पदबाट पनि उहाँलाई राजीनामा दिनको लागि आग्रह गरेको भन्ने कुराहरू पनि बाहिर आएका छन् होइन। अब यो समयमा प्रधानमन्त्री ओलीसम्म रहेका विकल्पहरू चाहिँ के हुन सक्छन्? अब थुप्रै आकलनहरू गरिएको छ होइन। अब यो समयमा प्रधानमन्त्री ओलीले के गर्न सक्नुहुन्छ आफ्नो अध्यक्ष पद, आफ्नो प्रधानमन्त्री पद जोगाउनको लागि? अब सर्वप्रथम त के छ भन्दा प्रधानमन्त्री अथवा जुनसुकै तहका व्यक्ति पनि एउटा कानुनी शक्ति हुन्छ, एउटा नैतिक शक्ति हुन्छ। अब सम्भवतः उहाँले नैतिक शक्ति गुमाइसक्नु भएको छ, एउटा कानुनी शक्ति। तर नैतिक शक्ति गुमाइसक्दा पनि यति चाँडै म यो पद छोडिहाल्छु भन्ने पक्षमा त ओली देखिनु भएको छैन होइन। उहाँसँग अलिकति कानुनी शक्ति छ। अहिलेसम्म उहाँ चाहिँ एउटा विधिवत निर्वाचित संसदबाट पनि प्रधानमन्त्री, संसदमा अविश्वास प्रस्ताव नआइसकेको अवस्थामा उहाँ विधिवत कानुनी शक्ति उहाँसँग अहिले छ। अब कुरा के भन्दा एउटा पार्टीभित्र उहाँ आफ्नै पार्टीभित्र विभाजित हुनुहुन्छ। जस्तो अस्ति अध्यादेशमा संविधानको धारा 200 चाहिँ त्यो 84 अनुसारको चाहिँ जुन उहाँले चाहिँ त्यो ल्याउनु भयो चाहिँ एउटा संवैधानिक परिषदमा चाहिँ विपक्षी अथवा चाहिँ लाई बाइपास गरेर जाने, त्यसले उहाँ विपक्षीको नजरमा पनि गिरिसक्नु भएको छ। विपक्षी नजर पनि सशङ्कित छन् र एउटा आफ्नै पार्टीमा पनि उहाँ चाहिँ जुन विभिन्न पछिल्ला गोकुल बास्कोटा प्रकरणदेखि होइन स्वास्थ्य मन्त्रीका
देखि अहिले यो चाहिँ सांसदकासम्म यो कुराले उहाँ चाहिँ एउटा मोरल्ली चाहिँ अप्ठ्यारो स्थितिमा आउनु भएको छ। यसका बावजुद उहाँसँग विकल्प चाहिँ अहिले एउटा के देखिन्छ भने प्रधानमन्त्रीले चाहिँ तत्काल उहाँहरूलाई चाहिँ एउटा कन्फिडेन्समा लिएर यही सरकारले चाहिँ अलि समय जाने उहाँले त्यो मनाउन सक्नु भने एउटा त्यो सम्भावना क्षीण हुँदै गइरहेको देखिन्छ। दोस्रो उहाँले कुनै एक पद प्रधानमन्त्री अथवा चाहिँ अध्यक्षमध्ये एक पद चाहिँ छोडेर अर्को एक पदमा मात्रै रहने व्यवस्था र तेस्रो चाहिँ सम्भवतः उहाँलाई पार्टीबाट सबै नेताहरू मिलेर निष्कासन गर्नुपर्ने अवस्था, तीनटा विकल्प हो। र उहाँसँग चाहिँ सर्वप्रथम पहिलो विकल्प भयो भने उहाँलाई पनि उत्तम हो, नत्र दोस्रो विकल्प, तेस्रो विकल्पसम्म चाहिँ राजनीति नजाला भन्ठानौँ, अन्तिममा तेस्रो विकल्पै हो। अब उहाँले राजीनामा दिनुभयो, केही पनि छैन विकल्प होइन। उहाँलाई चाहिँ आफ्नो दलका नेतृत्वलाई अथवा बहुमत सांसद आफ्नो पक्षमा पारेर उहाँ रहन सक्नुहुन्छ कानुनी रूपमा, तपनि त्यो नैतिक रूपमा उहाँको पराजय हुन्छ। किनभने सम्पूर्ण दल, विपक्षी दल, अब आम जनताले पनि एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा जो मिठो सपना देखाएर जनतालाई एउटा चाहिँ स्थिरता, सुशासनको त्यो जुन एउटा प्याकेज पोको उहाँले प्रस्तुत गरेर चुनाव जित्नु भएको थियो, त्यो सम्भवतः ती सबै चाहिँ एउटा चाहिँ नभइसकेका अवस्थामा अब जनता पनि चाहिँ उहाँको आश्वासन आउन सक्ने अवस्था छैन र उहाँको आफ्नै पार्टीले पनि उहाँलाई चाहिँ अब राजीनामा दिनुस् होइन भने अवस्थामा उहाँलाई टिक्ने भने चाहिँ अब अहिलेको संविधानले संसद विघटनको परिकल्पना गर्दैन, त्यो लिगल्ली हैसियत उहाँसँग छैन। र एउटा चाहिँ के छ भन्दा प्रधानमन्त्रीलाई चाहिँ जहिले पनि एउटा आफ्नो दल अथवा विपक्षी दलको सहयोग नहुँदा पनि आफ्नो दलको सहयोग भएन भने त काम गर्न पनि असहज हुन्छ। त्यसकारण उहाँ पदमा रहिरहनु भयो भने पनि उहाँले चाहिँ अब काम गर्नलाई पहिलाको जस्तो सहज र सजिलो हुने चाहिँ देखिँदैन। जस्तो अर्को एउटा पनि मैले सुनेको थिएँ, यदि प्रधानमन्त्री पार्टीबाट अल्पमतमा पर्नुभयो अथवा पार्टीले कारवाही गर्ने प्रस्ताव पेश गर्यो भने उहाँले विश्वासको मत संसदमा लैजान सक्नुहुन्छ र विपक्षी दलका सांसदहरूले चाहिँ उहाँलाई समर्थन गर्न सक्ने र प्रधानमन्त्री पद जोगाउन सक्ने त्यो खालको पनि व्यवस्था छ भन्ने कुराहरू सुनिएको छ। त्यो के छ हाम्रो संविधानभित्र? होइन, यस्तो संविधानमा बहुमत चाहिँ अविश्वास कसैले राख्यो भने त्यो चाहिँ विश्वासको मत प्राप्त गर्ने अथवा त्यो सिद्ध गर्ने अधिकार उहाँसँग लिगल्ली छ भनेपछि प्रतिपक्षलाई पनि समेटेर उहाँले विश्वासको मत सक्ने ठाउँ त्यो सक्नुहुन्छ। अब त्यसरी गर्दा चाहिँ कुरा के हुन्छ भन्दा सरकार समीकरणै चेन्ज हुने कुरा आउँछ होइन। अब यो अस्तिको सम्भवतः हिजोको हस्ताक्षर अभियान त्यही उपज हो होइन, त्यो सुरु नै भइसकेको छ। अब मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा अब एउटा त्यही अभ्यास बाँकी छ, प्रधानमन्त्रीलाई एउटा लिगली रूपमा पदमा बसिरहन, एउटा सांसद अरू पार्टीका पनि ल्याउने, आफ्नो पनि प्रभावित पार्ने। जस्तो अहिले माओवादी सम्बन्ध पछि यता आइसक्यो भन्ने कुरा छ होइन। भोलि अरू दलका पनि ल्याएर त्यो एउटा चाहिँ मतिर चाहिँ बहुमत सदस्य छन् भनेर विश्वास गरेर टिक्ने, त्यो पनि एउटा उपाय हो। र सम्भवतः हाम्रो राजनीति अहिले त्यतैतिर केन्द्रित होला, तर त्यो पनि नैतिक रूपमा उहाँलाई चाहिँ अलि असहजै अवस्था आउँछ। भनेपछि नैतिक रूपमा ओलीको विकल्प अरू छैन। अब बाहिर अर्को के छ भने गाईगाई कस्तो सुनिन्छ भने ओलीले संसद विघटन पनि गर्न सक्छन् होइन। अब देश खतरामा छ, देशको राजनीति खतरामा छ भन्ने पनि गाईगाईहरू सुनिन थालेको छ। हाम्रो संविधानले कसरी परिकल्पना गरेको छ, प्रधानमन्त्रीलाई संसद विघटन गर्ने पावर दिएको छ कि छैन? होइन, बिल्कुलै पनि छैन। अहिले चाहिँ हाम्रो देशको संविधानले चाहिँ पहिला चाहिँ एउटा मन्त्री परिषद बन्दा नै चाहिँ एउटा बहुमत पुर्याउन सकिएन भने एउटा संसद विघटन गर्ने अधिकार दिएको छ राष्ट्रपतिलाई। त्यो कस्तो छ भने मन्त्री परिषद निर्वाचित भएर आएपछि बहुमत पुगेन होइन, त्यो चाहिँ सिद्ध गर्न सकेन अथवा विश्वासको मत प्राप्त गरेन भने अनि चाहिँ एउटा अविश्वास के अरे त्यो संसद विघटन गर्ने एउटा छ, त्यो 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। अब अहिले हाम्रो देशमा चाहिँ के छ भन्दा एउटा कोरोनाको कहर बिच हामी चाहिँ जनताहरू जुन घरमा बसेर एउटा चाहिँ दुःख पीडा होइन अब चाहिँ भोगिरहेका छौँ। राजनीतिक दलका नेतृत्वहरू चाहिँ भित्र बसेर विभिन्न षड्यन्त्र होइन, एउटा सत्ताको रसवादन, शक्ति प्रदर्शन होइन, एउटा चाहिँ तिकडमबाजी, झेल यो जुन गरिराख्नु भएको छ, यो चाहिँ एउटा देश र जनताको लागि यो आउँदा दिन सुखद छैन, यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो।
यस्ता गतिविधि चाहिँ यो नेपाली जनतालाई पनि असह्य हुन्छ र स्वयं यो चाहिँ राजनीतिक दल र यिनका नेतृत्वलाई यसैले गर्दा चाहिँ भोलि यो समग्र एउटा सिस्टम प्रणाली नै ध्वस्त पार्नेतर्फ निरुद्ध हुन्छ। जसरी अहिले बाहिर चर्चा चलिरहेको छ यो महामारीको बिचमा राजनीतिक खिचातानी चल्नु चाहिँ व्यवस्था विरुद्ध नै, यो गणतन्त्र विरुद्ध नै ठुलो आघात हुनसक्छ भनेर धेरै व्यक्तिहरूले प्रश्न उठाउनु भएको छ। यो सत्य हो? त्यसो भए एकदम सत्य हो। यो ठुलो आघात हुनसक्छ नि, यो आघात भइसक्यो, यो खेल सुरु भइसक्यो। अब म हेर्नुहोस् यसपछि पनि एउटा आम नेपाली जनताहरूमा भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जो आम जनताले हामीले अपेक्षा गरेका थियौँ, उहाँ एउटा चाहिँ स्वार्थ समूहको संरक्षण र एउटा चाहिँ भ्रष्टाचारको संरक्षणमा लागेको एउटा नाङ्गो रूपमा देखिसकेपछि योभन्दा पछि आउने प्रधानमन्त्रीको पनि हामी यसो कल्पना गरेर हेरौँ। हेर्नुहोस् नेकपाका नेता माधव कुमार नेपाल बालुवाटार काण्डमा चाहिँ उहाँ विरुद्ध उजुरी परिसकेका छ होइन, उहाँ बालुवाटार काण्डमा पर्नु भएको छ। नेकपाका अध्यक्ष प्रचण्ड हेर्नुहोस् अर्का अध्यक्ष चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचारदेखि अब चाहिँ यो आम मान्छे अस्ति 5000 मारे जिम्मा लिन्छु भनिदिनु भयो, त्यसले गर्दा उहाँलाई मानव अधिकारको रोबाट एउटा गम्भीर सजाय हुन सक्ने अवस्था छ। अस्ति मात्रै हाम्रो सर्वोच्च अदालतले चाहिँ एउटा चाहिँ द्वन्द्वका मुद्दाहरू चाहिँ अब जब खोल्ने त्यो मुद्दाहरू हेर्न मिल्छ भन्यो, त्यसले गर्दा पनि उहाँमाथि पनि सङ्कट छ। र वामदेव गौतम त आफै निर्वाचन जित्न नसकेर एउटा सत्ताको लागि खुट्टा उचालेर मात्र आउनु भएको छ, उहाँलाई नेपाली जनताले अस्वीकृत गरिसकेका छन्। त्यस कारण अबका दिन भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लगायत सत्ता पक्षको जोसुकै प्रधानमन्त्री हुँदा पनि एउटा स्वच्छ छवि र चाहिँ एउटा जनताको लागि केही गर्लान् भन्ने आश गर्ने व्यक्तित्व चाहिँ देखिन्न। यो नै एउटा चाहिँ एकदम नराम्रो मान्नुपर्ने अवस्था र चाहिँ सोचनीय विषय छ। त्यही त मलाई पनि यहाँनिर एउटा प्रश्न के उब्जिन्छ भने प्रचण्ड र ओली जब पार्टी एकता गर्नुभयो उहाँहरूले समान अवधिमा प्रधानमन्त्री पद आफू प्रधानमन्त्री हुने भनेर एउटा हस्ताक्षर गर्नुभएको छ, एउटा त्यसलाई के एग्रिमेन्ट गर्नुभएको छ। त्यो एग्रिमेन्ट अनुसार अब 2.5 वर्ष प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल खाइसक्नु भएपछि अब पालो त प्रचण्डको थियो। तर प्रचण्ड फेरि अग्रणी रूपमा राजनीतिमा आउन चाहनु भएको छैन, उहाँ आफू प्रधानमन्त्री बन्छु भनेर फेरि भनिराख्नु भएको छैन। प्रचण्ड प्रधानमन्त्री बन्न नचाहनु भएको चाहिँ किन हो? यो मलाई जहाँसम्म लाग्छ हामी एउटा राजनीतिक पनि एउटा समूह हौँ, राजनीतिक विचार विश्लेषण हामीसँग हुन्छ। प्रधानमन्त्री र प्रचण्डको मैले विगतका कतिपय इन्टरभ्यू पनि भनेको थिएँ, उहाँहरूको त्यो गठबन्धन अपवित्र गठबन्धन छ, यसमा सम्झौता भएकै हो उहाँहरूको कुरा अनुसार होइन। र पछि नचाहेको चाहिँ सम्भवतः यो पार्टीमा कसले पकड गर्ने भन्ने कुराले हो र पार्टी अध्यक्ष को हुने भन्ने कुरामा 2 अध्यक्ष भन्ने कुरा आयो। अहिले पनि प्रचण्डले चाहिँ म 2 वर्षपछि 2.5 वर्षपछि प्रधानमन्त्री खान्ने भन्ने चाहिँ पार्टी अध्यक्ष आफूले लिनलाई हो जस्तो लाग्छ। त्यही खेल अनुरूप उहाँले एउटा कोसिस पनि गर्नुभयो प्रधानमन्त्री वामदेव गौतमलाई बन्ने भनेर। यहाँ त एउटाले अर्कालाई गोटी बनाउने चलखेल गर्ने र दुईजनाको बिचमा अरू नेतृत्व चाहिँ पिल्सिनुपर्ने अवस्था देखिरहेको छु म। र प्रचण्डलाई चाहिँ अध्यक्ष बनाएर केपी शर्मा ओली नजाने र केपी शर्मा ओलीले चाहिँ अध्यक्ष र प्रधानमन्त्री स्वीकारेर प्रचण्ड नजाने यो झगडाको बिजारोपण है तपाईँको हेर्नुहोस् वामदेव गौतमलाई राष्ट्रिय सभा ल्याउनेमै भएको हो र युवराज चाहिँ खतिवडालाई अर्थमन्त्री बनाउने भएको। अहिले त पटाक्षेप मात्र भएको हो, यसमा कुनै त्यो अन्तर्द्वन्द्वभित्र छैन भन्ने कुरा होइन, यो त प्रश्नै थियो। ओके, अबको यो राजनीतिक गतिरोधलाई निकास दिनको लागि प्रधानमन्त्री ओलीले कस्तो कदम चाल्दा चाहिँ सार्थक होला? होइन, सर्वप्रथम त केपी शर्मा ओलीले एउटा गलत कदम के चाल्नु भयो भने बिहे मौसममा अब यो सबैले भने पनि कुरा हो, उहाँले नै पनि रियलाइज गरिसक्नु भयो होइन। यो शब्दावली फेरि उहाँले सुरुवात गर्नुभयो बेमौसमी बाजा। अब यो चाहिँ एउटा अध्यादेश चाहिँ देश एउटा चरम आर्थिक सङ्कट र एउटा चाहिँ जीव ज्यानकै के हुने भन्ने कोरोनाको कहरको बिच जनता चाहिँ एउटा सुसुप्त भएर घरमा रहिरहेको अवस्थामा उहाँले 81 यो अध्यादेश ल्याइदिनु भयो। अब यसमा पनि होला कुनै पार्टी फोर्ने अथवा त्यहाँका सांसद ल्याउने यो राजनीतिक गठबड होला। जनतालाई चाहिँ यस्तो बेलामा त्यतातिर चाहिँ ध्यान नलगाए भए नैतिक रूपमा पनि उहाँ माथि हुनुहुन्थ्यो र सँगै चाहिँ जस्तो सत्ता चाहिँ बचाउनको लागि सांसदलाई ल्याएको कुरा आयो होइन। अब यो कुराले गर्दा उहाँलाई झन् चाहिँ दिन प्रतिदिन अप्ठ्यारो स्थिति बनिरहेको छ र अब चाहिँ एउटा सहज रूपमा
सत्ता छोडेर इज्जतसाथ बहिर्गमन हुने एउटा हो र अर्को चाहिँ उहाँले सबैलाई विश्वासमा लिएर यही सरकार टिक्ने हो र यसमा चाहिँ तपाईँको फेरबदल हुन थाल्यो भने मैले अघि नै भने यहीँ भित्रका पनि मान्छेहरूको चाहिँ जम्मै आफ्ना स्वार्थ छ हैन। नेकपाका अध्यक्ष लगायत जो नेतृत्व तह छ, कसैलाई राष्ट्रपति चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएको छ, कोहीलाई पार्टी अध्यक्ष चाहिएको छ हैन। यो स्वार्थले गर्दा चाहिँ आम पार्टीका इमान्दार कार्यकर्ता र एउटा पार्टी पङ्क्तिलाई पनि ठुलो नोक्सानी हुनेवाला छ र आम नेपाली जनतालाई पनि यसबाट ठुलो आहत हुनेवाला छ। किनभने कुनै पनि विगतका सरकार नेपाली काङ्ग्रेसका पनि यस्तै भएर हिजो चाहिँ चुनाव हारे अवस्था हो। नेकपा माओवादीमा पनि हिजो चाहिँ सत्तामा आएपछि एउटा जोड घटाउ र को शक्तिमा जाने भनेरै उनीहरू टुक्रा टुक्रा भएको अवस्थामा अब नेकपा भित्र पनि यो विवाद अहिले यो जुन सत्तामा आयो यसले समग्र पार्टी जनता देश कसैलाई पनि हित गर्दैन। ओके, राष्ट्रपतिको हकमा अब यो समीकरण चेन्ज भयो भने, यो सरकार परिवर्तन भयो भने राष्ट्रपति पनि परिवर्तन हुन्छ, उहाँको ठोस कार्यकाल हुँदैन होइन। यस्तो हो, राष्ट्रपतिलाई त हेर्नुहोस् 2/3ले चाहिँ हटाउन सकिने कुरा आउँछ। अब अहिले राष्ट्रपतिलाई चाहिँ चलाउन सक्ने अवस्था आउँदैन हैन। अब अहिले चाहिँ प्रधानमन्त्रीको समीकरणमा राष्ट्रपतिले चाहिँ केही गर्न सक्नुहुन्न, तर पछि प्रधानमन्त्री फेरिसकेपछि अर्को समीकरणले अब 2/3ले राष्ट्रपति फेर्ने भन्यो भने पनि कुनै कारण ल्याउनु पऱ्यो फेरि हैन। अब हुन त हाम्रो चाहिँ सम्मानित राष्ट्रपति चाहिँ अस्तिको अध्यादेश प्रकरणबाट अलिकति विवादित आइसक्नुभयो र विगतका चाहिँ राजा रजौटाका छवि जस्तो उहाँले चाहिँ यो एउटा चाहिँ जीवनशैलीदेखि हैन उहाँको गतिविधि पनि अलिकति विवादित भएको र भोलि कुनै कारण देखाएर 2/3ले हटाउन सक्ला। अहिले चाहिँ राष्ट्रपतिको कुरा आउँदैन, कुनै ठोस कारण चाहिँदैन। संसदको 2/3ले पारित गर्यो भने उहाँ परिवर्तन हुन्छ, त्यो हुनुहुन्छ भोलि। हस् कञ्चनजी, कोरोनाको कहरका बावजुद पनि यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। आशा गरौँ दर्शकहरूले मन पराइदिनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, कानुनी र मैले एउटा चाहिँ राजनीतिक व्यक्तित्वको पनि हिसाबले देखाएको कुरा राखेँ। अब चाहिँ हामी अहिले पनि एउटा के आशा र अपेक्षा गरौँ भने राजनीति जहिले पनि फाइदा र चाहिँ एउटा जोड घटाउमा नजाओस्, एउटा देश र जनताको हितमा चाहिँ केन्द्रित होस् र आम राजनीतिक दलका नेतृत्वको चाहिँ एउटा धारणा र एउटा दृष्टिकोण त्यता जाओस्, न कि आफू मात्र कसरी टिक्ने अब आफ्ना आसेपासे आफू नजिककालाई मात्रै कसरी फाइदा पुर्याउने भन्दा पनि देश र जनतालाई कसरी हित र फाइदा हुन्छ भन्ने सोच्नुहोस्। र हामी कानुनका विद्यार्थी एउटा देशमा चाहिँ हिजो राजाको डर थियो भने अब एउटा कानुनको डर हुनुपर्छ र कानुनी सर्वोच्चता कायम हुनुपर्छ भनेर लागिरहेका छौँ र यी कुरा पनि हामीले चाहिँ एउटा कानुनी रूपमा चाहिँ गलत नहोस् र एउटा देश जनताको हित विपरीत काम नहोस् भनेर बोलिरहेका छौँ। अब यहाँले पनि अवसर दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद।